आमूल परिवर्तन मसीह पार्टी को पहिलो ऐतिहासिक यो महाधिवेशन महाधिवेशन में उपस्थित हुनुभएका यीशु का रगत ले किनेका विश्वासी जनहरूलाई देश में बस्नु हुने सभापतित्व गरेर बस्नु हुने आगन्तुकहरूलाई जय मसीह छ। विश्वासी को सबैभन्दा पहिलो परिचय जय मसीह जमान जतिले प्रभुलाई पाएको छैनन् उहाँले त जय मसीह नचिनेकोले बेला बेला खाइ मसीह भन्छ, तर हामी चाहिँ जय मसीहले परिचित भएकोले एकले अर्कालाई जय मसीह भन्छौँ। तर अहिले यहाँनिर जुन एउटा माहौल सृजना भएको छ मलाई साह्रै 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 लोभ लाग्छ। म तपाईँलाई जोगाउन चाहन्छु, कसलाई भन्दाखेरि यो मसीह पार्टीका र क्रिस्चियनका अरू पार्टीका मानिसहरूलाई जोगाउन चाहन्छु। मेरो निवेदन स्वीकार गरिदिनुहोस्, मलाई साह्रै लोभ लाग्छ। इसाईहरूले एउटा विश्व रेकर्ड तोड्ने समय आएको छ, केवल 2 महिना बाँकी छ हो, तर त्यति बेला मात्रै तोडिन्छ विश्व रेकर्ड। त्यति बेला तोडिन्छ जब हामी सब एक भएर पार्टीको चिन्ह एउटा राखेर गठबन्धन गरेर जान्छ भने म ग्यारेन्टी दिन्छु तपाईँलाई विश्व रेकर्ड तोडिन्छ। अहिले हामी यहाँ बसेर जति ताली पड्काइरहेछौँ यो हाम्रो लागि पर्याप्त होइन। आज अरू पार्टीहरूका मानिसहरूले थाहा पाए अब इसाई एक भयो भने हाम्रो बिजोग हुन्छ भनेर नजानिने प्रकारले हाम्रो पार्टीमा र अरू क्रिस्चियनहरूका पार्टीहरूमा पनि घुसेर मिल्न दिइरहेको छैन के कुराले आज हामीलाई बुझौँ न। मैले भनेको कुरा चाहिँ बुझ्नुभयो कि होइन, तर एउटा गठबन्धन नहुनुहोस्, पार्टीको चिन्ह एउटा बनाउनुहोस्, 4 वटा 5 वटा पार्टी किन नहोस् नेपालमा इसाईहरूको, तर पार्टीको चुनावको चिन्ह चाहिँ एउटा बनाएर जानुहोस्, 100% जित्नुहुन्छ त्यो। तर तपाईँले भिन्नभिन्नै आफ्नो आफ्नै चिने या कोही चिने अर्को 2-3 वटा पार्टी खुलेका छन्, खुलेन न हामीले नराम्रो भन्दैनौँ, तर जाने बेलामा हामी एकैपल्टमा एक भएर एउटा चिन्ह लिएर जाने बित्तिकै यो देशले 2 महिनापछि कोल्टे निश्चय फेर्छ, निश्चय फेर्छ। त्यसै कारण आज मानिसहरू रिसाएका डराएका छन्, आक्रोशित भएका छन् र भित्रभित्र प्रकारले आज हाम्रै भित्र पनि अनुहारभित्र पनि भित्रभित्र जासुसीहरू छिरेर हामीलाई एक हुरे दिएको छैन। र आज हामी यति भोट हामी भन्छौँ, अहिले उहाँ हाम्रो मभन्दा अगाडिको अग्रजले भन्नुभयो अहिले हाम्रो जनसङ्ख्या कति छ, 15,000 त मण्डली छ होइन, लु 15,000 कोही मण्डलीमा 1,000 छ, कसैमा 2,000 छ, कसैमा 3,000 छ, कसैमा 200 जना छ। 200 जनालाई माथि राखेर 300 बनाइदिनु 400 बनाइदिनुहोस्, 15,000 तल 400 गर्नु त, एउटा मण्डलीमा 400 जना मात्र रोक्नुहोस्, 60 लाख पो पुग्छ त, के को 30 लाखको अड्किरहनु भएको तपाईँहरू सानो छ मान्छे। र त्यो 30-40 लाख भोट एउटा क्रिस्चियनको पार्टीलाई झर्नु भनेको अहिलेसम्मको विश्व रेकर्डै छैन, यहाँ कसैलाई त्यत्रो भोट झरेकै छैन, बुझ्नुभयो। यसमा मलाई लोभ लाग्छ, जोगाउन चाहन्छु। हामी अग्रजहरूले जजेसले मलाई यो पार्टीमा अगाडि आएर नेता बन्नु चाहिँ मलाई रहर छैन, किनभने त्यो गरेर तपाईँहरूलाई मैले हेर्न भ्याउँदिनँ, त्यसै कारण म चाहिँ पछाडि बसेर सपोर्ट गर्न चाहन्छु। युसुफ एउटा त्यो व्यक्ति थियो, एक्लै थियो मिश्रमा कैदी बनेर, तर आफ्नो दाजुभाइहरूको लागि उसले बहुत सोचेर गऱ्यो। यसरी नै हाम्रो अग्रजहरूले पनि आफ्नो विश्वासी दाजुभाइहरूको लागि सोचेर नम्र बनिदिनुहोस्, तेरो न मेरो नभनिदिनुहोस्, एउटा भएर जानुहोस्। बरु एउटा गठबन्धनमा तपाईँले पार्टी पार्टी लगाएर बिचबिचमा जो को हुन्छ सबै एउटा चिन्ह लिएर जानुहोस्, तर 100% जित्नै हुन्छ पक्का, म ग्यारेन्टी नै दिन्छु। यदि तपाईँले यति भन्दा पनि जित्नु भएन भने त्यसको पेनल्टी म दिन्छु, र तपाईँले एउटा पार्टीको चिन्ह लिएर अगाडि जानुहुन्छ भने त्यो भोटको प्रसारण गर्ने जिम्मा म लिन्छु। अधिराज्य 78 वर्ष सबै नेपालको अधिराज्य सबै जिल्लाहरूमा प्रसार प्रसारण गर्ने जिल्ला लिन्छु, जिम्मा म लिन्छु, तर मेरो निवेदन चाहिँ मानिदिनुहोस्, बुझ्नुभयो। किनभने अब अहिले जुन यो प्रथम यो जुन अहिले हाम्रो यो के अरे महाधिवेशन हुँदैछ, यो आमूल परिवर्तन पार्टी अरू अहिले जन्मेका पार्टीभन्दा अलिकति अगाडि छन्। यो महाधिवेशन भनेको के हो, आज तपाईँहरूलाई नवरण गरेको होइन, यो चाहिँ एउटा भात खुवाई जस्तो सम्झिनुहोस्, बच्चा अब ठुलो भयो अब हुर्कन्छ, अब ठुलो भयो है खानु सक्छ, हामी आफ्नैको खुट्टामा उभिएर केही गर्नु सक्छौँ। मलाई एकदम लोभ लाग्छ विश्वासीहरू टुक्रा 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 भएर पार्टीको चिन्ह लिएर जाँदा भोलि सबैलाई भोट दिनुपर्छ, सबलाई दिँदाखेरि
त्यो भोटको मूल्य रह्यो रहेन नि एलान दिनुभयो गलत दिनु यसैले सबै चार पाँचवटा भोट हुँदाखेरि अप्ठ्यारोमा परिन्छ हामी तर आज हामी विश्वासले एउटा चिन्ह लिएर जान्छौँ भने अरू प्रभु नपाएका मानिसहरूलाई पनि वाक्क दिक्क भए अरू नेताले केही पनि गरेका छैनन् कतै इसाईले गरिहाल्छन् कि अझै भोट फर्किँदा एक करोड रुपियाँ तिर्नु पनि सक्छ है बुझ्नु भयो अब गर्छन् कि इसाईले हेरौँ न एकचोटि इसाईलाई पनि एक करोड पुग्नु सक्छ तर विश्वरेको तोडिन्छ है यो चाहिँ मलाई साह्रै लोभ लागिरहेछ यो अहिले दुई महिना राम्रो सोच्ने ठाउँमै छ हामी टुक्रा टुक्रा भएर लास्टमा यति मात्रै भोट पाएर हामी लज्जित हुनु चाहिँ नपरोस् हामी धेरैलाई जित्नु पर्छ त्यसकारण अहिले हाम्रो अगाडि भन्नुभयो नि मैले त्यो भन्न लागेको थिएँ कोही ठुलो हुन चाहन्छ भने उसले पहिला आफ्नो के अरे सानो कोही पाउ धोस् भन्नुभएको थियो नि त्यसले गर्दा चेलाहरूमा ठुलो हुन खोज्दाखेरि चाहिँ सानो जो पहिला हुन्छ उसले चाहिँ ठुलो होस् भनेर प्रभुले उदाहरण पनि दिनुभयो हालैमा मैले पाँचवटा अम्लाको कथा पनि भनिसकेँ कान्छे अम्लास्तो भएर छेरौँ सबैको देशको हितको लागि चाहिँ हामीले यो मौका चाहिँ गुमाउनै हुँदैन गुमाउनु हुँदै हुँदैन है यसले गर्दाखेरि आज किन क्रिस्चियनहरूको पार्टी चाहियो किन देशमा यति धेरै भ्रष्टाचार छरिएकै छ कसैले पनि गरेकै छैन आफ्नो देशको अहिले म 11 बजी हिँडेको खास यहाँ तर 12 बजी नागिसक्दा आएँ किन भन्दाखेरि आजभन्दा 20-25 वर्ष अगाडि त्यही बाटो छ अहिले पनि त्यही बाटो छ सबै मान्छे धनी भएका छन् गाडी धेरै भयो ट्राफिक जाम भयो तर कुनै नेताले पनि यसको विकल्प सोचेकै छैनन् सायद यो विकल्प चाहिँ पहिलो नेता जित्ने पार्टीले चाहिँ पहिला आफ्नो राज्यको बाटो चाहिँ बनाउनु पर्छ है त्यो चाहिँ बन्नै पर्छ साह्रै दिनु भएछ काम गरेर देखाउनै पर्छ अहिले बसेको होइन बसेको छु बसेको छु बसेको छु बसेको छु पुग्दैन फोन आएको छ आएको छ यसै कारण एउटा हामीलाई विश्वासीहरूले चाहिँ ठग्दैन झुट बोल्दैन ढाट्दैन किनभने यी सबै हृदयका पापहरू चाहिँ यीशुको रगतले क्षमा भइसकेको कारणले गर्दा चाहिँ विश्वासीले चाहिँ झुट बोल्दैन ढाट्दैन तर विश्वासीमा एउटा अहम्ता आयो तँभन्दा म ठुलो मभन्दा त ठुलो हेर्नुहोस् अहम्ताले गर्दा लुसिफर स्वर्गबाट झरेको हो लुसिफर सैतान होइन त लुसिफर त ऊ त म्युजिक ग्रेट म्युजिसियन हो ऊ त स्वर्गमा एकदम भयङ्कर सङ्गीतकार हो तर साराले उसको प्रशंसा गर्दाखेरि पुग्नु नै तल झर्दा अहिले सैतान भएर डुलिरहेको छ वरिपरि हामीलाई चाड्दै माटो चाड्छस् भन्छ नि माटो चाड्दै हाम्रो हृदयलाई चाड्दै हामीलाई बहकाइरहेछ हामी म अन्तमा भन्न चाहन्छु निश्चय क्रिस्चियनको जित छ त्यहाँ जब हामी सबै एउटा पार्टीको चिन्ह लिएर अगाडि बढ्छौँ जित छ है यो चाहिँ मैले भनेको कुरा मान्नुहोस् भन्दा पनि मान्नु भएन भने चाहिँ भरत त्यसले पनि जित्दैन उसले पनि जित्दैन यसले पनि जित्दैन कसले पनि जित्दैन बाटोमा जयमसी कसरी गर्नु गाह्रो हुन्छ नि त त्यति बेला चाहिँ खै मसी भन्नुपर्ने हुन्छ हामीले है त्यस कारण आज मसीलाई पछाडि राखेर होइन मसीलाई अगाडि राखेर मलाई यसमा आमूल परिवर्तन मसी पार्टीमा म आला के अरे म लोभिएको चाहिँ मलाई खुला लाग्यो धेरै अरू मण्डलीले पनि पार्टी खोलेका छन् तर आज ख्रिस्टलाई स्थान दिएका देखिनँ मैले तर आमूल मसी पार्टीले चाहिँ मसीह भन्ने शब्द अगाडि राखेको कारणले चाहिँ तपाईँले जित पाउनुहुन्छ मसिहलाई अगाडि चाहिँ तपाईँ क्रिस्चियनलाई चाहिँ अगाडि राख्नु भएकोले गर्दा अरूलाई भन्दाखेरि तपाईँलाई चिन्छ तरै पनि अझै म सानो भइदिँदा झन् अझै तपाईँलाई चिन्छ बुझ्नु भएन हामी एकजना छिरेपछि त पालै पालो सबै छिरिहाल्छौँ नि बुझ्नु भएन छिरिहाल्छौँ नि हामी तान तान गर्नु हुँदैन आँप तान्दाखेरि आँप टिप्नु जाँदाखेरि के भन्छ भुँडी ठुल्ठुलो भएको हुन्छ मारवाडीहरू है नेपालीहरूको त भुँडी ठुल्ठुलो हुँदैन अनि आँप टिप्नु जाँदा चाहिँ नेपाली चाहिँ फुट्टो चढेछ कि एउटा त चढिहालेछ अर्कोले खुट्टामा चढिरहेछ तानेर क्या खुट्टा तानेर अनि माथि चढे कसो कसो कति एउटा चाहिँ माथि चढेर आँप टिप्दै लगाएको छ तलबाट ढुङ्गाले हानेर झारी त हाल्यो हामी न उसले आफूले गर्छ न गर्नेलाई पनि गरिदिन्छ अब मारवाडीहरू त यति साह्रो उनीहरूको युनिटी छ देख्नुभयो अब यो काठमाडौँको न्यु रोड छ नि त्यो न्यु रोडको नाम अहिले नै म भविष्यवाणी गरिदिन्छु चाँडै अब त्यसको नाम गोल्ड स्ट्रिट हुन्छ स्वर्ण सडक हुन्छ हेर्नुहोस् है किन त्यो सबै मारवाडीहरूको सुन पसल हो किन उनीहरूको एकता यति राम्रो छ अब त्यो भुँडी ठुल्ठुलो भएको मान्छे त आत्त टिप्नु सकेन नि के गरेछ भन्दाखेरि तिनजना मारवाडी तल पलाइटी बसेर बसेछ हेर्नु है हात बाँधेर त्यसमाथि अर्को मारवाडी चढाएछ त्यसले पनि पलाइटी बसेर बसेछ यसले समात्दै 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 चढाउँदै चढाउँदै माथि एउटा पुगेछ आँप टिप्नु सबै आँप टिप्दै तल दिन्छ तलको मारवाडीले चाहिँ जम्मा गर्दै राखेछ क्या बुझ्नु भयो आज उनीहरूको एकता क्या छ प्रभु पाएको छैन उनीहरूले उनीहरूलाई जयमसी भन्छ बुझ्दैन उनीहरूलाई तर आज हामी प्रभु पाएको मान्छेले चाहिँ एकतामा भएर जान्छौँ भने जित हाम्रो निश्चय छ यति भन्दै तपाईँहरूलाई बिदा दिन्छु जयमसी
हस धन्यवाद छ यहाँलाई अनि एकदमै अन्ततिर छौँ र हेर्म अग्रिम यहाँलाई जानकारी दिन चाहन्छु र पार्टी अध्यक्ष ज्यूसँग यहाँलाई बम्पर उपहार छ त्योभन्दा अगाडि आफ्नो तर्फबाट साङ्गीतिक उपहार लिएर आउनुहुन्छ नेकपा माओवादी समाजवादी स्थायी समिति सदस्य तथा संस्कृति विभाग प्रमुख बिहान बिकजु हामी उहाँलाई तालीको साथ स्वागत गर्छौँ